हेलो साथीहरू नमस्कार। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होममेड सेल्फी स्टिक, जो घरमा बनाउन सकिन्छ आफ्नो थोरै स्रोत साधनहरू, पुरानो सामानहरू युज गरेर चाहिँ हामीले नर्मलको लागि चाहिँ सेल्फी स्टिक बनाउन सक्छौँ। यसको लागि चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु एउटा होममेड सेल्फी स्टिक, लेट्स गो। यसको लागि तपाईँहरूलाई चाहिन्छ यो पुरानो एउटा ज्योमेट्री बक्स, आफ्नो मोबाइल साइज अनुसारको ज्योमेट्री बक्स, एउटा पुरानो खालको। अनि तपाईँलाई चाहियो एउटा यो औजार, यसलाई बसुल्लो भन्छ, यो औजार चाहियो। त्यसपछि अनि यो आरी काट्नलाई, अनि त्यसपछि यसलाई यो यसलाई बल पार्नलाई चाहिँ यो युज गर्न सक्नुहुन्छ, अथवा अरू कुनै साधन पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो अनि अर्को एउटा खिच्ने मोबाइल। त्यसपछि हामीलाई चाहियो अब नेक्स्टमा चाहिँ स्टिक चाहियो, स्टिक। साथीहरू, म चाहिँ अहिले स्टिक खोज्नतिर गइरहेको छु, कुन चाहिँ स्टिक सुटेबल हुन्छ त्यससँग सुट गर्ने खालको। सायद योवाला देखिरहेको छु मैले, यो लामो छ, यहाँसम्म छ यो स्टिकलाई चाहिँ अहिले अब काँच छाँद गरेर अलिक सिधा स्ट्रेट हुनुपर्छ, राम्रो देख्छ। त्यसको लागि चाहिँ अब स्टिक काट्नतिर म जाँदैछु है त। वेल साथीहरू, म चाहिँ यो काट्न जाँदैछु, यहाँबाट काटौँ अलि। वेल साथीहरू, सेल्फी स्टिकको लागि चाहिँ स्टिक चाहिँ रेडी भएको छ। र हेर्नुहोस्, यो जराएको सिङ जस्तो स्टिक छ, यसलाई चाहिँ अब ट्याक्कै त्यो जुन देखिरहनु भएको छ, यसमा चाहिँ हामीले चाहिँ अब मोबाइलको लागि चाहिँ यसको लागि अटडाउनलाई चाहिँ व्यवस्था गर्दैछौँ है त। अब यसमा चाहिँ हामीले यसलाई अब यो क्यामेरा देख्नुको लागि चाहिँ यहाँ पल पार्दैछौँ। यो चाहिँ अब तयार हुँदैछ साथीहरू, यसमा चाहिँ अब मोबाइल राख्नको लागि ठ्याक्क यहाँ क्यामेरा तयार हुँदैछ। अब यसलाई चाहिँ मोबाइल चलाउन गर्नको लागि यो रेडी भयो है त बक्स। ल साथीहरू, यो चाहिँ अब तयार भयो, यसमा चाहिँ म अब यहाँ मोबाइल राख्ने तर्क गर्दैछु। म यहाँ चाहिँ मोबाइल राखेर फ्रन्ट क्यामेराको लागि र रियर क्यामेराको अगाडि र पछाडिको लागि दुइटै क्यामेराको लागि परेको होस् भनेर चाहिँ यो काटेको हो। हेर्नुहोस् राम्रोसँग, यो चाहिँ पुरानो ज्यामिति बक्सको चाहिँ पुरानो यो हुनुपर्छ, यसमा चाहिँ दुईवटा यो बनाउनु पर्छ, तारले बान्ने अथवा उसले बान्नलाई चाहिँ है त। रेडी भइसक्यो, ल यसरी खिचिरहेको फोटो अहिले, जताबाट खिच्नुहोस् जस्तो गराएर खिच्नुहोस्। सेल्फी स्टिक चाहिँ अब रेडी अवस्थामा, जहाँबाट जस्तो गराएर खिचे पनि भयो, त्यस्तो खसिया गराउँछन् होइन, सबै किसिमको खिच्न मिल्छ साथीहरू। तपाईँहरूले रेडी भयो सेल्फी स्टिक। अर्को पनि बनाएको छु मैले, मोबाइल राख्ने ठाउँ अर्को पनि छ यसको, यसमा चाहिँ धेरै ठाउँमा राख्न सकिन्छ, त्यही अनुसारको मैले यो लिएको थिएँ। यो चाहिँ यहाँनिर अर्को, यहाँनिर चाहिँ यसलाई यसरी मोबाइल राखेर चाहिँ छक्कै यसरी यसलाई चाहिँ यहाँनिर मोबाइल राखेर यसरी यहाँनिर पनि अर्को मोबाइल चाहिँ यहाँनिर राख्ने गरी बनाउँदैछु, र एउटा चाहिँ यहाँनिर दुइटा मोबाइलले सँगसँगै भिडियो खिच्ने गरी खिच्न मिल्ने खालको चाहिँ अहिले बनाउँदैछु मैले। एउटा यहाँनिर मोबाइल हुन्छ अनि एउटा मोबाइल फेरि यहाँनिर हुन्छ होइन, यसले चाहिँ यसरी मुनिबाट पनि खिच्छ सेल्फीको लागि, बाहिरको लागि यो दुइटा गराइदिनु हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, सेल्फी स्टिक तयार भइसकेको छ, यसरी फोटो खिच्न सकिन्छ। यहाँ चाहिँ हेर्नुहोस् मेरो खिचिरहेको छ अहिले, सेल्फी स्टिक चाहिँ लगभग अलमोस्ट रेडी भइसकेको छ। अब यसलाई मैले चाहिँ अब प्रयोगको लागि चाहिँ ल्याउँदैछु। ल हेर्नुहोस्, जताबाट हेर्नुहोस् जे गर्नुहोस्, जता खिच्नुहोस् फोटो, यता खिच्यो भने द ब्याक। अहिले म सेल्फी हान्दैछु यस्तो अड्डाएर, यस्तो अड्डाउनु मिल्छ यसलाई, यस्तै ठ्याक्क कुनै ठाउँमा यस्तै तपाईँले राख्न पनि सक्नुहुन्छ, यस्तै राखेर नि गराउन सकिन्छ। र यसरी तलको भिडियोहरूदेखि लिएर माथिको भिडियोहरू यसरी हेर्नुहोस्, यसरी पनि खिच्न सकिन्छ। सेल्फी रेडी भयो, दुई तिनतिरबाट सेल्फी खिच्न सकिन्छ यहाँ चाहिँ,
यताबाट पनि गराएको छु, यताबाट पनि गराएको छु। र साथीहरू यही हो गाउँले वाला सेल्फी, तपाईँहरूलाई कतिको मनपर्छ त्यो तपाईँलाई रियर क्यामेरा पनि देखाउँछु म। यो चाहिँ ब्याक साइडको क्यामेरा देखाइरहेको छ यसले, हेर्नुहोस् ब्याक साइडको क्यामेरा हो अब यो देखाइरहेको तपाईँलाई, जुन देखाइरहेको छ ब्याक साइडको क्यामेराहरू देखाइरहेको छ यसले, रेकर्डिङ पनि भइरहेको छ। यो चाहिँ सेल्फी स्टिक चाहिँ रेडी भइसक्यो ल, यसरी खिचिरहेको छ फोटो अहिले, जताबाट खिच्नुहोस् जस्तो गराएर खिच्नुहोस्। सेल्फी स्टिक चाहिँ अब रेडी अवस्थामा, हामी जहाँबाट जस्तो गराएर खिचे पनि भयो, सट यस्तो खसाएको गराउँछन् होइन, सबै किसिमको खिच्न मिल्छ साथीहरू तपाईँहरूलाई। रेडी भयो सेल्फी स्टिक, मेरो सेल्फी स्टिक चाहिँ रेडी भइसकेको छ साथीहरू। अब यसको प्रयोगको लागि, परीक्षणको लागि अब म जाँदैछु, हेरौँ कतिको सक्सेस भइन्छ। भर्खरै बनाएको हो, दुई घन्टामा बन्यो, गजबको सेल्फी स्टिक आउँछ जुन चाहिँ यसरी हेर्नुहोस्, यसरी गजबको एउटा सेल्फी स्टिक बनाएको थिएँ आफूले, र आफूसँग भएको स्रोत साधन चाहिँ प्रयोग गर्नलाई एकदमै राम्रो सोचेँ मैले, किनभने यत्रो दिनसम्म लकडाउन भयो, क्रिएटिभ कामहरू केही पनि भएको थिएन, आज चाहिँ केही एउटा नयाँ काम गरौँ कि भनेर सोचले बनाएको हो। र यसरी पनि सिक्न मिल्छ सेल्फी स्टिक, वाउ। अब जस्तो एङ्गल तपाईँले त्यस्तो हाम्रो खिच्नु फोटोहरू, यस्तै माथि गरायो भयो, यस्तै गरायो भयो, हातले समात्नु परेन, अब एउटा समय हो, तर बटन चाहिँ हुँदैन होइन, बटनको लागि चाहिँ केही गर्नुपर्छ फेरि साथीहरू। अब एउटा काम बाँकी रहेको छ यसको लागि चाहिँ, यहाँनिर चाहिँ यो यसकोमा युज हुने चाहिँ यो भोलुम क्यूहरू, त्यसपछि तपाईँको यहाँबाट एडजस्ट गर्ने खालको क्यूहरू, अनि यताबाट अनलक क्यूहरू, त्यहाँनिर चाहिँ हामीले यसरी यहाँनिर चाहिँ यो पाल पार्नुपर्ने भयो। अब के गर्दाखेरि फेरि भोलि भोलुम क्यूहरू चाहिन सक्छ होइन, त्यसको लागि चाहिँ मेरो सेल्फी स्टिक रेडी भएको साथीहरू। अब यसको प्रयोगको लागि, परीक्षणको लागि अब म जाँदैछु, हेरौँ सक्सेस भइन्छ, भर्खरै बनाएको हो, अब दुई घन्टामा बन्यो, गजबको सेल्फी स्टिक बनाउन सकिन्छ यसरी, हेर्नुहोस् यसरी गजबको एउटा सेल्फी स्टिक बनाएर चाहिँ आफूले एउटा आफूसँग भएको स्रोत साधन चाहिँ प्रयोग गर्नलाई एकदमै राम्रो सोचेँ मैले, किनभने यत्रो दिनसम्म लकडाउन भयो, क्रिएटिभ कामहरू केही पनि भएको थिएन, आज चाहिँ केही एउटा नयाँ काम गरौँ कि भनेर सोचले बनाएको हो। र यसरी पनि खिच्न मिल्छ सेल्फी स्टिक, वाउ। र हेर्नुहोस् सेल्फी, अब जस्तो एङ्गलले तपाईँ जस्तो चाहन्छु त्यो माथितिर हेर्नुभयो, त्यहीबाट हेर्नुभयो, हातमा जस्तो होइन, त्यहाँ पो एउटा समय हो, तर बटन चाहिँ हुँदैन होइन, बटनको लागि चाहिँ केही गर्नुपर्छ फेरि, तर लगभग अलिअलि भयो, घुमाएर सर खिच्छ नि टिकटकमा, त्योवाला पनि खिच्छ मिल्ने भयो यहाँबाट, हो सबै यसरी मन पऱ्यो भने सेयर गरिदिनु होला साथीहरू। त्यही त हो, अब अलिअलि गर्ने कोसिस हो मेरो, तपाईँहरूलाई यदि मन पऱ्यो भने सेयर गर्न सक्नुहुनेछ। यो घरमा बनाएको सेल्फी हो, सेल्फी स्टिक, पुरानो ज्योमेट्री बक्स, त्यसपछि थोरै साधनहरू औजारहरू ल्याएर अलिअलि आफ्नो दिमाग लगाएर चाहिँ चलाउन सकिन्छ। र अर्को भिडियोमा यस्तै एउटा जानकारीमूलक केही भिडियोहरू लिएर आउनेछु, त्यसको लागि फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र माथि एउटा बेल बटन हुन्छ त्यसलाई पनि थिचिदिनु होला, बढीभन्दा बढी माया गरिदिनु होला भन्दै अहिलेलाई म बिदा चाहन्छु। नमस्कार, शुभ दिन।